So, good morning all of you. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि एकदमै ठिक छु है. आज चाहिँ समथिङ म त्यही हो, 10-11 बजीतिर उठेँ होला बिहान. गाह्रो भयो त्यो रातभरि रुगा लागेर. हिजो चाहिँ जबरजस्ती साइकल चलाएर मैले चाहिँ लाइक हुन्छ नि हल्का हल्का केही पनि हुन्न भनेर हल्का थोरै पानीमा पनि भिज्यो रहेछ. त्यो सुन्दापछि चाहिँ पुरै हुन्छ नि लाइक रुगा लागेर चाहिँ हल्का गाह्रो भएको थियो. सो आज कलेज पनि गएन. आज पनि सानो ब्लग चाहिँ हुनेछ है गाइजहरू. म चाहिँ टक्क पारामा आयो. आजको ब्लग पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ होइन. सबैजनाले हेरेर साथ दिनुहुन्छ भन्ने आश छ. सरी, गाह्रो अप्ठ्यारो त आइहाल्छ होइन नआउने होइन. सो अब चाहिँ म एकछिन पछि मेडिकल पनि जानुपर्छ. सो आई विल से हजुरहरूलाई पनि देखाउँछु टक्क मेडिकल गएको होइन. सो अब चाहिँ म तल जान्छु होइन. टक्क फ्रेस पनि त हुनु पऱ्यो नि त बिहानदेखि. फ्रेस पनि भएन यस्तै हो. अब गाह्रो होला जस्तो पनि छ. सो गाइज अब त तपाईँ खाना खानु पर्छ. त्यसको चाहिँ हस्पिटल जाउँ भन्दा सबैजना होइन. सानो सानो खानु पर्छ. खुट्टा कति छ तपाईँ मेरो कति खुट्टा खुट्टा मेरो जाउँछु टक्क खाना खानु पनि. अनि त्यसमा नपच चाहिँ म चाहिँ हस्पिटल जान्छु. अहिले चाहिँ हल्का गाह्रो होला जस्तो पनि छ. त्यस्तै हो, कहिले गाह्रो पनि हुनु पऱ्यो नि त होइन. गाह्रो नभएर कहाँ हुन्छ नि टक्क खाना खाने. त्यसमा नपच आएको थियो. हजुरहरू चाहिँ हेरेर साथ दिनु होला. चाहिँ हाम्रो गाह्रो चाहिँ माथि छ नि. यो यो कहिले फल्ने हो? यो फुलेको मात्रै छ त. यो आँखामा पनि के आँसु मात्रै भन्ने लाग्छ के हो मैले आँसु भएर जस्तो के हो भने क्या आँखामा आँखामा पनि पानी मात्रै भरिन्छ कि. यस्तै छ. खाना खाने आउँछ. पानी त पानी पानी तातो पानी हो कि यो पानी खानुपर्ने हो. म आज चाहिँ नाक पञ्चमी रहेछ. यो चाहिँ के यो के भगवान् हुन् नि मम्मी भगवान् हुन्. आज नाक पञ्चमी फुपूले अघि मैले गराएन अघि गराउनु पर्ने रहेछ यार. सो हेलो एभ्रीवन, म चाहिँ टक्क एकछिन दादाको बाइक लगेर एकछिन हस्पिटल जाने भनेको थिएँ. सो मलाई टक्क हस्पिटल पुगेर आउँछ है गाइजहरू. बिस्तारै जान्छ. म चाहिँ धेरै फास्ट पनि जाने होइन दादा. ए मर्ला साले किन. कहाँ जानु नि हो? कहाँ पुलिस भएको तल उता. ओके छ त. म त हस्पिटल जाने हो कि. सो गाइज मैले चाहिँ एउटा दादालाई भेटाएँ होइन टक्क पारामा. दादा चाहिँ लाग्नु भयो. उता ट्राफिक हुनु सक्छ नि त. लागि छैन मसँग दादा गाडी हो.
किन खुट्टो के भयो हजुरको? म पनि हस्पिटल जानु भएको अहिले। ए त्यसो राम्रोसँग बस्नु है, गाह्रो होला त्यो हो क्या। कसरी चलाउनु भयो चाहिँ के भयो भन्ने मात्रै हो क्या, नुहाउनु छ भने पनि जे पनि भइहाल्छ कि। ए घर लाने त्यसो अहिले त उयो गर्छ होला त नि। यहाँ जानु चाहिँ कहाँ जानुहुन्छ? बरु हस्पिटल जाने अगाडि यहाँबाट जानु कहाँ जानुहुन्छ? यहाँबाट सट्टाभित्र जानु कि ल जानै राम्रो ल। दिदी औषधि के खानुपर्ने हो त रुगा लागि? के छ डक्टर भने के हो त नि यस्तो पारा भन्नु? अब त टक्क मेडिसिन लगाउनु पऱ्यो नि त होइन है। यस्तो गाह्रो चाहिँ छैन, आफ्नो दिदी मेरो डक्टर नि छ, अब यसको बारेमा आइहालेँ। क्यामेरा राम्रो हो, मान्छे राम्रो हो त अनि मान्छे राम्रो होइन? तिनका तिन औषधि साथै खानुपर्ने हो र पानी खाइहाल्नु। यत्रो यत्रो ट्याब्लेट घाँटीमा हट्यो भने के हुन्छ हेर त? आम यत्रो यत्रो ट्याब्लेट खाएर अब हामी पऱ्यो बिरामी सन्चो त हुनुपऱ्यो होइन? कसैले मरहरू भनेपछि मर्न सकिँदैन नि त, मर्रे मलाई मर्ने। अहिले टक्क औषधि पनि खाएँ, अब चाहिँ सन्चो होला जस्तो छ, टाउको चाहिँ गाह्रो भइरहेछ। अब पैसा कति गर्छन् हाम्रो नर्स साहब? नर्स साहब डक्टर कति भयो? 150? हाम्रो 150 को औषधि खाइहालेँ मैले, अरे मेरो काम छ त्यसमा चाहिँ घरमा चाहिँ गाइदिएर ओके। पछि हेर्नु पछि युट्युबमा हालिदिन्छु। अब
दादा. सो गाइज आई एम सबैजना सन्चै आरामै हुनुहुन्छ होला. मैले चाहिँ टक्क होइन आज सानो ब्लग चाहिँ बनाउने भनेको थिएँ टक्क होइन, तर औषधि खाएपछि खै के भयो त्यो थाहा भएन. सो म त सुतेको सुतै हुनुपर्ने भयो. सो दिनभरि सुतेर अहिले साँझतिर खानासाना खाएर चाहिँ सुत्ने तर्खरमा थिएँ. सो यसै हो, मेरो ब्लगलाई चाहिँ हेरेर साथ दिनु होला होइन. लाइक हुन्छ नि, मेरो ब्लग चाहिँ बिस्तारै इन्क्रिज भइरहेको छ जस्तो लाग्छ. सो आजको ब्लग चाहिँ यति नै भयो. टक्क हस्पिटल गएँ, मेडिसिन खाएँ, त्यो सन्चो होला नि त होइन. टक्क भोलि सन्चो भएपछि म चाहिँ भोलिको कन्टेन्ट नै म भोलि भन्छु कि गाइज मलाई हेरेर चाहिँ लाइक हुन्छ, मेरो ब्लगलाई चाहिँ हेरेर साथ सपोर्ट दिनु चाहिँ नभुल्नु होला. ओके, आजको ब्लग चाहिँ यति नै. ओके, थ्याङ्क यू. किप सपोर्ट, किप लभ.